Hello and welcome to our Dronas YouTube channel. फेरि पनि हामी तपाईहरुलाई यो तेस्रो चोटिको नेपाली क्लासको भिडियो लिएर यहाँ उपस्थित भएका छौं र क्लास सुरु गर्न भन्दा अघि हामी तपाईलाई यो जानकारी दिलाउन चाहन्छौं कि हामीले बीसीएस प्रिलिम्स 2021 को लागि अनि पीएससी क्लर्क मेन्स को लागि अनि त्यसका साथसाथै अरु जति पनि कम्पिटिटिभ एक्जाम्सहरु छ जो पश्चिम बंगाल सरकारले अघि नै घोषित गरिसकेको छ ती सबै विषयहरुलाई हामीले क्लास सुरु गरिदिएका छौं र हजुरहरुलाई जानकारीको निम्ति हामी यहाँ तल दिएको जुन चाहिँ कन्ट्याक्ट नम्बर छ त्यससित तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र आज अनि यसका साथै र अब हाम्रो जुन चाहिँ क्लास हुनेवाला छ त्यो विषय हो डब्ल्युबीसीएस मेन्स। यसमा तपाईहरुको नेपाली कम्पलसरीमा हुन्छै, त्यसपछि बंगाली, त्यसपछि इंग्लिश, त्यसका साथसाथै अन्य विषयहरुमा पनि यसमा के गरिनेछ सिकाइनेछ तपाईहरुलाई है। अनि अब हामी जाउँ आजको यो भिडियो क्लासमा, नेपाली भिडियो क्लासमा। र अस्ति हामीले जुन चाहिँ सेकेन्डको भिडियो क्लास गरेका थियौं त्यो भिडियो क्लासमा हामीले विशेष गरी मब लिन्चिङको विषयमा कुरा गर्यौं र त्यो मब लिन्चिङ विशेष गरी हामीले भारतमा भएको मब लिन्चिङको विषयमा चर्चा गर्यौं अनि त्यसलाई आधार मानेर तपाईहरुले पश्चिम बंगालमा भएको मब लिन्चिङलाई पनि तपाईहरुले लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी जाउँ नयाँ एउटा विषय जो चाहिँ एउटा अत्यन्तै गुरुत्वपूर्ण एउटा विषय पनि हो र यो विषय हो पश्चिम बंगालमा लकडाउनको प्रभाव हैन। र यो विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो। यस वर्षको बीसीएस एक्जामिनेसनमा भनौं अर्थात अरु एक्जामहरुमा पनि विशेष गरी मेन्समा कम्पलसरी सब्जेक्ट जुन चाहिँ नेपाली हुन्छ त्यसमा अत्यन्तै यो विषय सोधिने अत्यन्तै प्रबल सम्भावना रहेको छ। त्यसैले हामी यो विषय एकदमै गुरुत्वपूर्ण मानी तपाईहरुलाई यहाँ लिएर उपस्थित भएका छौं। र हेर्नुहोस् यो प्रतिवेदन हो, फेरि पनि प्रतिवेदन है, हामी जति पनि गर्ने छौं सबै प्रतिवेदन नै गर्ने छौं। र हेर्नुहोस् पश्चिम बंगालमा लकडाउनको प्रभाव, सिलगढी 1 मई 2020। अन्य राज्यहरू जस्तै पश्चिम बंगालमा पनि रेड अलर्टको घोषणा गर्दै वैश्विक महामारी कोभिड-19 को प्रकोपलाई रोकथाम गर्नको निम्ति लकडाउन जारी गरिएको छ। यो लकडाउन कहिलेसम्मको निम्ति हो प्राय यो अनिश्चित भए तापनि यो 3 मई सम्मको निम्ति जारी गरिएको छ। सरकारले पनि मानिसहरूलाई प्रत्यक्ष वा परोक्ष रूपमा जति सक्दो जागरुक बनाउने काम गरिरहेका छन्। मानिसहरूका समस्यालाई मध्यनजर राखी कतिपय आवश्यक वस्तु अनि कार्यालयहरूलाई छोडेर अरु सबै बन्द गरिदिएका छन्। यी मध्ये सबैभन्दा सक्रिय प्रशासनले आफ्नो भूमिकाको पालन गर्दै मानिसहरूलाई सामाजिक दूरत्व, मुखमा अनिवार्य मास्क अनि ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुपर्ने विभिन्न सामाजिक सञ्जालहरू मार्फत अनि मानिसहरूलाई प्रत्यक्ष भेट गरी यी कुराहरूका वितरण पनि गरिरहेका छन्। यसका साथसाथै मानिसहरूलाई यी कुराहरू कानुनी रूपले पालन गर्ने कठोर निर्देश पनि दिइरहेका छन्। यस प्रकोपमा कोरोनाको सिपाही भनेर चिनिने डाक्टर अनि उनका सेवाकर्मीहरू दिन रात यसका पछि लागि नै परेका छन्। सबै उनीहरूका कामप्रति विश्वस्त पनि छन्। चिकित्सा बिरामीहरू पनि आफ्नो जाँच गर्ने क्रम सकिएर निको भई घर फर्किरहेका छन्। धेरै त्यस्ता मानिसहरू छन् जो बाहिरबाट आइरहेका छन्। तिनीहरूका निम्ति सरकारले स्वास्थ्य कर्मीहरू खटाएर घर घर जाँच गराइरहेका छन्। हाल राज्य आर्थिक समस्यासित जुझिरहेका छन् जसको फलस्वरूप राज्यमा मात्र होइन राष्ट्रमा नै जीडीपी खस्किएको छ। मध्यम वर्गीय दैनिक कर्मीहरू जो सबैभन्दा अधिक समस्यामा परेका छन्। पश्चिम बंगाल सरकारले तिनीहरूका निम्ति प्रत्येक सप्ताह बिना मूल्य राशिन पनि वितरण गरिरहेका छन् जसको फलस्वरूप तिनीहरूले केही राहत पाइरहेका छन् भनेर तपाईहरुले लेख्नु पर्यो। र हेर्नुहोस् यो जुन चाहिँ प्रतिवेदन छ
हुन चाहिँ यो प्रतिवेदन अघि नै लेखिएको प्रतिवेदन हो। माथि जुन चाहिँ तपाईँले दिनाङ्क देख्नुहुँदैछ यो मे महिनामा लेखिएको प्रतिवेदन थियो। त्यस समय जब यो मैले प्रतिवेदन लेखेको थिएँ त्यति बेला 3 मईसम्मको लागि यो लकडाउन पश्चिम बङ्गालमा इन्क्रिज गराइदिएको थियो, अर्थात् वृद्धि गराइदिएको थियो। त्यति तारिकसम्म हुने भन्ने कुरा सरकारले घोषणा गरिदिएको थियो र यस प्रकारले चाहिँ तपाईँहरूले प्रतिवेदन लेख्नुपर्छ भनेर चाहिँ हामीले यो प्रस्तुत गरिदिएको हौँ। र अर्को कुरा याद राख्नुहोस्, जब तपाईँहरूले यस्तो कुनै पनि अर्थात् एक्जामिनेसन बस्नुहुन्छ त्यति बेला सरकारले गरिरहेको कामहरूप्रति सराहना गर्दै के गर्नु पर्यो, तपाईँहरूले प्रतिवेदन लेख्नु पर्यो। र यस्तो प्रतिवेदनहरूमा तपाईँले कुनै पनि त्यस्तो यहाँ माथि शीर्षकमा दिएको हुन्छ कि सरकारको जुन चाहिँ क्रियाकलाप छ, सरकारले गरिरहेको त्यस्तो गतिविधिहरूमाथि समर्थन जनाउँदै तपाईँले प्रतिवेदन लेख्नुहोस् भनेर आउँछ र त्यति बेला त्यही हिसाबले तपाईँले समर्थन जनाउँदै प्रतिवेदन लेख्नु पर्यो। र अब हामी जाउँ अर्को विषय, र यो विषय हो ट्राफिक नियममा असावधानी। अब यो एकदमै जल्दो बल्दो समस्या हो है, तपाईँले देखिरहेको समस्या कि हाल हामी भन्नु हो भने दार्जिलिङमा यस्तै एउटा समस्या भइरहेको छ हैन, ट्राफिकको समस्यालाई लिएर। सिलगढीमा हामी भन्न सक्छौँ, सिलगढीमा पनि त्यति मात्रामै समस्याहरू, यो ट्राफिक समस्या हामी देखिरहेका छौँ दिन प्रतिदिन। र अब हेर्नुहोस्, ट्राफिक नियममा असावधानी हैन, र अब तारिक तपाईँले दिनु पर्यो, कुनै पनि एउटा तारिक, जति तारिक लेख्नुहुन्छ, अर्थात् परीक्षा यदि इक्जाम दिनु हुँदैछ भने जुन तारिक तपाईँले त्यो इक्जाम दिनु हुँदैछ त्यति तारिकको यहाँ मेन्सन गरिदिएको हुनुपर्छ। अब हामी जाउँ यो विषयमा। अब हेर्नुहोस्, हिजो आज मानिसहरू शिक्षित र सभ्य भए तापनि आफ्नो हेलचेक्राइको कारणले आफै मृत्यु अघि सम्मुखीन हुन पुग्छन्। हजारौं मानिसहरू आफ्ना यस्ता असावधानीको कारणले दिनहुँ आफ्नो मृत्युको शिकार हुन पुग्छन्। यस्ता दुर्घटना समाज अनि राष्ट्रको निम्ति ठूलो क्षति हो। भारतको एनसीआरबी द्वारा विज्ञप्ति गरेको 2016 सालको रिपोर्ट अनुसार 2015 मा मात्र 4,64,674ले आफ्नो ज्यान गुमाइसकेका छन्। यी मध्येमा धेरै जसो युवाहरू छन्। यी सबै कुराहरूलाई ध्यानमा राख्दै राज्य अनि केन्द्र दुवै सरकारहरूले आफ्नो विधेयकहरू पारित नगरेका होइनन्। पश्चिम बङ्गालमा यस्ता घटनाहरूलाई रोकथाम गर्नको निम्ति सेफ ड्राइभ सेफ लाइफ जस्ता जनचेतनामूलक कार्यक्रमहरू धेरै मात्रामा गरिएको पनि देखिन्छ। बाटो बाटोमा यस्ता होल्डरहरू पनि टाँसेर जागरुकता केही हदसम्म ल्याए तापनि मानिसहरूमा असावधानी भन्ने उत्तिकै देखिन्छ। 2019 सालमा केन्द्र सरकारले मोटर भेहिकल संशोधन ऐन 2019 लाई पारित गरेर ट्राफिक कानुन उल्लङ्घन गर्नेहरूप्रति अधिक जुर्माना दिनुपर्ने उदाहरणीय काम भने नगरेका होइनन्। तर मानिसहरूकै हितमा यी कानुनहरू पारित भए तापनि अधिक मानिसहरू यसका विरोध अनि राजनीतिक क्रियाकलापहरूको फलस्वरूप यसलाई केही हदसम्म पछि सारिएको भान हुन्छ। 18 वर्षभन्दा कम उमेर भएकाहरूले वाहन चलाउने अनि एउटै मोटरसाइकलमा 3 जनाले सवार गर्नेहरूलाई प्रशासनले आफैले हस्तक्षेप लिनु अनिवार्य छ। केही दिन अघि प्रशासनले चलाएको मोटरसाइकलमा हेर्नुहोस्, हामी फेरि जाउँ कि यहाँ केही दिन अघि प्रशासनले चलाएको मोटरसाइकलमा डबल हेलमेट अनि वाहनमा सिट बेल्टको जनचेतनामूलक कार्यक्रम एउटा उदाहरणीय रहेको छ। यसै हिसाबले मानिसहरूलाई ट्राफिक नियमबारे सामाजिक सञ्जालहरूका सहायता लिँदै प्रत्यक्ष अवगत गराए केही कम हुन सक्ने कुरामा कुनै दुईमत नहोला। र यसमा तलपट्टि के लेख्नु पर्यो, स्थानीय संवाददाता, अर्थात् त्यहाँ माथि भनिएको हुन्छ तपाईहरूलाई, हामी बारम्बार तपाईहरूलाई जानकारी गराइरहेका छौँ कि प्रश्नमा सोधिएको हुन्छ कि त्यसमा अर्थात् भनिएको हुन्छ कि यदि त्यसमा प्रतिवेदकमा चाहिँ कि एक्स कि वाई कि जेड लगाउनु अर्थात् प्रयोग गर्नु
कि स्थानमा तपाईले x लगाउनु हुँदैछ भने अर्थात् त्यसमा प्रतिवेदकमा के लगाउनु पर्यो, y लगाउनु पर्यो। यस प्रकारले तपाईहरुले के गर्ने काम गर्नु पर्यो, प्रतिवेदन लेख्ने काम गर्नु पर्यो। फेरि अर्को कुरा याद राख्नुहोस्, हामी जान्दछौं, हामी वास्तवमा हेर्नुहोस् नेपाली भाषा वास्तवमा जानेर मात्रै हुँदैन यसमा, र यसमा चाहिँ हामीले जति सक्दो तथ्यहरू दिन सक्यौं त्यति नै मात्रामा तपाईले राम्रोसित अङ्क पाउनुहुन्छ। र यसमा चाहिँ तपाईहरुलाई भाषाको त ज्ञान हुनै पर्छ, तर त्यसका साथसाथै जति सक्दो तथ्यहरू चाहिँ पेश गर्न सक्नु पर्यो हैन। र यो दुईवटा विषयहरू थियो जसलाई हामीले प्रतिवेदनको हिसाबले तपाईहरुलाई हामीले प्रस्तुत गर्यौं। र अब हामी अर्को विषयमा जाउँ। र अस्ति मैले तपाईहरुलाई सुरुको क्लासमा भनेको थिए कि हामी यो अनुवाद गर्ने तपाईहरुलाई हामी सिकाउने छौं भनेर तपाईहरुलाई भनेका थियौं। हामी दुई तीनवटा यहाँ यो अनुवाद पेश गरिरहेका छौं। हेर्नुहोस्, यो प्रिभियस क्वेशन हो, पहिला आएको क्वेशन्स हो जसलाई हामी तपाईहरुलाई उदाहरणको रूपमा पेश गरिरहेका छौं। In ancient times, in most civilized countries, for example, in Egypt, Iraq, India, China, and in the Roman Empire, many great irrigation works were constructed. In very hot countries, water is even carried in the underground canals to prevent it from being evaporated by the sun's heat. In modern times, great dams have been built across rivers, and these are used for more than one purpose, hence they are called multi-purpose undertakings. First, such dams help controlling the amount of water which rushes down a river in the rainy season, also prevent an enormous amount of damage and loss to farmers storing up great quantities of water in the artificial lakes behind the dams. Irrigation can be provided for many acres of land in the dry season, so that crops can be grown where none would have grown before. Thirdly, the people in the towns and cities in the neighborhood can be certain of getting a sufficient supply of water for drinking and other purposes, even in the driest weather. Fourthly, the water stored up behind the dams is made to generate electric power by letting it run through turbines भनेर यहाँ भनिएको छ। यो अंग्रेजीमा भनिएको छ। अब यसलाई चाहिँ हामीले नेपालीमा अनुवाद चाहिँ कसरी गर्नु पर्यो त? अब यहाँ म तपाईहरुलाई प्रस्तुत गरिरहेको छु। हेर्नुहोस्, प्राचीन कालमा प्राय सबै जसो सभ्य भएका राष्ट्रहरू जस्तै इजिप्ट, इराक, भारत, चीन अनि रोमन साम्राज्यहरूले सिंचाइको व्यवस्था निर्माण गरिएको पाइन्छ। अधिक गर्मी भएका राष्ट्रहरूले भूमिगत रूपमा नहरहरू बनाएर सूर्यको तापबाट हुने वाष्पीकरण प्रक्रियाबाट जोगाएर पानीको उचित प्रयोग गरिएको पनि पाइन्छ। अहिले आधुनिक समयकालमा भने ठूला ठूला बाँधहरू नदीमाथि निर्माण गरिएको छ, जो एक भन्दा अधिक प्रयोगको निम्ति निर्माण गरिएको हो, जसलाई बहुउद्देश्य उपक्रम पनि भनिन्छ। प्रथमतः यी बाँध नदीको अधिक जलराशिबाट आउने बाढको सुरक्षा अनि वर्षाकालमा आउने अधिक वृष्टिपातको फलस्वरूप नदीको जलराशिमा हुने वृद्धिलाई नियन्त्रण गर्नको निम्ति निर्माण गरिएको हो। यसले धेरै मात्रामा कृषकहरूमा हुने क्षति अनि अन्य क्षतिहरूबाट पनि जोगाउने गर्दछ। द्वितीय, यसअघि अधिक परिमाणमा जलराशि राखेर कृत्रिम झिलको निर्माण गर्न सकिन्छ अनि ग्रीष्मकालमा ऐकर जमिनहरूमा सिंचाइको व्यवस्था गरेर कसैले पनि नउब्जाएका फसलहरू उब्जनी गर्न सकिन्छ। तेस्रो, यसैका सहायताले ग्रीष्मकालमा पनि नगर अनि छेउछाउमा भएका शहरहरूमा बसोबासो गर्ने मानिसहरू कहाँ पर्याप्त मात्रामा पिउने पानी उपलब्ध गराइन्छ। चौथो, यसअघि अधिक परिमाणमा भएको जलराशि टर्बाइनमाथि खसाएर हामी विद्युत शक्ति उत्पन्न गर्न सक्छौं भनेर यो हामीले अनुवाद गर्नु पर्यो। र यसभन्दा म तपाईलाई अलिकति बताइ पनि राख्छु,
कि यो अनुवाद गर्दाखेरि चाहिँ याद राख्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि चाहिँ वाक्यमा हामीले विशेष गरी ध्यान दिनुपर्छ। हुन त अनुवाद धेरै किसिमको हुन्छ, त्यो विषय म तपाईँलाई त्यति भनिरहदिनँ किन त्यो त्यति महत्त्वपूर्ण पनि छैन। र अनुवाद गर्दाखेरि चाहिँ तपाईँहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि वाक्यलाई विशेष गरी ध्यान दिनुहोस्। यस्तो खालके जति पनि कम्पिटिटिभ इक्जामहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरूले वाक्यलाई हेर्नुहोस्, अनि वाक्यमा भएको मेन जुन चाहिँ शब्दहरू हुन्छ, मुख्य जुन चाहिँ शब्दहरू हुन्छ, त्यो शब्दलाई तपाईँहरूले के गर्नु पर्यो, प्राथमिकता दिएर चाहिँ अनुवाद गर्नु पर्यो। अनि यो जुन चाहिँ क्वेसन छ, यो जुन चाहिँ प्रश्न छ, तपाईँहरूलाई अवश्य पनि यो प्रश्नले सहायता मिल्न सक्छ है। यो प्रिभियस क्वेसन्स हो र यसमा मैले जुन चाहिँ यो बताइदिएको छु यही हिसाबले तपाईँले के गर्नु पर्यो, अनुवाद गर्नु पर्यो। र आउने दिनहरूमा म आशा राख्छु है तपाईँहरूले निश्चय नै यो हाम्रो जुन चाहिँ भिडियो छ यसलाई हेरिदिनुहुन्छ भनेर, र हामी आउने दिनहरूमा यस्तै अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछौँ। र आजलाई हामी यहीँ समाप्त गर्छौँ। धन्यवाद सबैलाई।